दर्शक महानुभाव नमस्कार, यहाँहरुलाई स्वागत छ। मनी राजन नेउपानी अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई शेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा शेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। भिर्ता मोडमा सोमबार मृत फेला परेकी सृजना बस्नेतको घटनामा नयाँ तथ्य फेला परेको छ। चौध तलामा आमा दाई भाउजूसँग बस्दै आएकी सृजनाको शव उनी बस्ने कोठाको तल फेला परेको थियो। प्रत्येक तला र गेटको भित्र समेत ताला लागेको अवस्थामा उनको शव तल बाहिर कसरी आइपुग्यो भन्ने आशंका उब्जिएको थियो। प्रहरीले धरानबाट कुकुर ल्याएर अनुसन्धान गरेको थियो। आइतबार बेलुका करिब 8 बजेसम्म घरमा भएकी सृजना सोमबार बिहान घर अगाडि मृत अवस्थामा फेला परेकी उनका दाजु रमेश बस्नेतले बताए। चार तले घरको दोस्रो तलामा परिवारसँगै बस्ने सृजना चौथो तलामा सुत्ने गरेको उनको भनाइ छ। दर्शक महानुभाव, यस्ता घटनाहरू हाम्रो नेपालमा धेरै घटिरहेका छन् र नारीहरू अहिले हाम्रो नेपालमा सुरक्षित रहेको अवस्था देखिँदैन। किनकि धेरै जसो नारीहरू बलात्कृत भएर पछि हत्या भएका घटनाहरू धेरै हाम्रा आँखा अगाडि नै आएका छन्। परिवारका सदस्यले उनको स्वाभाविक निधन नभएको र घटनामा कसैको हात भएको अनुमान गरेका छन्। परिवारका सदस्यले घटनाको सत्य तथ्य छानबिन र अनुसन्धानको माग गरेका छन्। शवको पछाडिको भाग तथा टाउकोमा चोट र घटनास्थलमा रगतको दाग देखिएको प्रत्यक्षदर्शीले बताएका छन्। दर्शक महानुभाव, यस्तै घटनाले गर्दा हाम्रो नेपालमा अहिले बलात्कारीहरू धेरै बढिरहेका छन् र यिनी बलात्कारीहरूलाई फाँसीको सजाय दिनुपर्ने अवस्थामा नेपाल सरकारले किन संरक्षण गरिरहेको छ र यिनीहरूलाई किन त्यस्तो कानूनको कठघरामा उभ्याउन सकेन र यिनीहरूलाई तुरुन्तै किन जेल हाल्न सकेन? दिनानुदिन नारीहरू मारिएका छन्। नारीमाथि दमन भएको छ र नारीहरूमाथि कुटपिट भएको छ। कसैले तेरो आमा बुवाले दाइजो दिएन भनेर कुटेर मारेका छन् भने कसैले बलात्कार गरेर नारीहरूको हत्या गरेको देखिएको छ। भर्खरै कुरा गर्ने हो भने चितवनमा यस्ता घटना 4 जति घटिसके र हाम्रो पुरै नेपालमा कुरा गर्ने हो भने 286 भन्दा माथि यस्ता घटनाहरू पुलिस चौकीमा केस दर्ता भइसकेका छन् र हत्या हिंसा बलात्कार गर्ने जस्ता जघन्य घटनाहरूलाई अन्त्य गर्नको लागि नेपाल सरकार र नेपाल पुलिसले लागि पर्नुपर्छ र यिनीहरूलाई सक्दो फाँसीको सजाय होस्, होइन भए कमसे कम 20 वर्ष जेल होस्। झापाकी 25 वर्षीय सृजना बस्नेतको मृत्यु शंकास्पद देखिएको झापा प्रहरीको दावी छ। घरको मुख्य गेट र सुत्ने कोठा बन्द हुनु अनि युवतीको शव सडकमा अर्धनग्न अवस्थामा फेला पर्नुले घटना शंकास्पद भएको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी राकेश थापाले जानकारी दिए। पूर्व पश्चिम राजमार्गको बिर्तामोड नगरपालिका 5 स्थित सुगम पेट्रोल पम्प उत्तर बस्दै आएकी युवती बस्नेतको शव सोमबार बिहान घर अगाडिको सडकमा अर्धनग्न अवस्थामा फेला परेको थियो। सानीमाको घरमा सपरिवार बस्दै आएकी युवती बस्नेत सरकारी संस्थामा कार्यरत थिइन्। परिवारका सदस्य अनुसार उनी राति आफ्नो कोठामा सुतेकी थिइन्। चारतले घरको माथिल्लो तलामा बस्ने थिइन्। युवतीको शरीरमा भित्री कपडा मात्रै छ, पेन्टी घुँडामा देखिएको स्थानीय प्रत्यक्षदर्शीले बताएका छन्। बस्नेत सुतेको कोठा बाहिरबाट चाबी लगाइएको छ। युवती त्यही कोठाको मुनि फेला परेकी छन्। सो घरको चारै तलामा तलै पिच्छे चाबी लगाइएको थियो र सबैभन्दा मुनिको मुख्य गेटमा समेत भित्रैबाट चाबी लगाइएको थियो। घरको मुख्य गेट समेत बन्द भएको अवस्थामा युवतीको शव कसरी सडकमा फेला पर्यो भन्दै झापा प्रहरीले सोझमा अनुसन्धान थालेको छ। युवतीको शरीरका विभिन्न भागमा चोटपटक देखिएको छ। डीएसपी थापाले भने घटना शंकास्पद भएकाले धरानबाट तालिम प्राप्त कुकुर र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट फोरेन्सिक चिकित्सक टोली मगाएर अनुसन्धान गरेका थियौं। फोरेन्सिक चिकित्सक टोलीमा 2 महिला र 1 पुरुष चिकित्सक आएका र उनीहरूले घटनास्थलमै शवको बाहिरी जाँच गरेका थापाले बताए। शवलाई पोस्टमार्टमका लागि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाएको उनीहरूले जानकारी दिए भने पोस्टमार्टम रिपोर्ट आएपछि घटना बारे थप बाहिर आउँछ। अहिले हामी घटनाको सूक्ष्म रूपमा अनुसन्धान गरिरहेका छौँ। यता प्रहरीले युवतीको शव उठाउन खोज्दा स्थानीयवासी र युट्युबरले केही समय अवरोध गरेका थिए। स्थानीयवासी र युट्युबरले अवरोध गरेपछि केही समय घटनास्थल तनावग्रस्त बनेको थियो। युवतीको शव फेला परेपछि आपद्दा तथा स्थानीयवासीसँगै घटनास्थलमा युट्युबरहरू पनि भेला भएका थिए। प्रहरीले शवको अनुसन्धानका लागि घेरा हालेको स्थानतर्फ नजान युट्युबरहरूलाई रोक्न खोज्दा दुवै पक्षबीच विवाद भएको थियो। प्रहरीले घटना अनुसन्धान गरिरहेको अवस्थामा युट्युबरहरूले घटनास्थललाई उत्तेजित बनाएपछि भेला भएका स्थानीयले शव उठाउन नदिने भन्दै प्रहरी विरुद्ध चर्को नाराबाजी गरेका थिए। प्रहरीले मुचुल्का गरी पोस्टमार्टमका लागि शव उठाएको गाडीमा स्थानीयको भिडले अन्धाधुन्ध ढुङ्गा प्रहार गर्न थालेपछि घटनास्थल झन बिग्रियो। डीएसपी थापाले भने स्थानीयवासी तथा युट्युबरले वातावरण बिगार्ने प्रयास गरे। ढुङ्गा प्रहार गरेपछि भिड नियन्त्रण गर्न प्रहरीले बल प्रयोग गरेर सबै तितरभित्र बनायो। घटना उत्तेजित बनाउने 4 जनालाई प्रहरीले घटनास्थलबाट नियन्त्रणमा लिएको छ। उनीहरूलाई इलाका प्रहरी कार्यालय अनारमुनिमा राखिएको उनीहरूले जनाए।